सबैलाई नमस्कार, थैंक यू सो मच तपाईहरुले यति धेरै मिडिया साथीहरु आएर मलाई मेरो पर्सनल कुराहरु यहाँ नै क्लियर गर्ने मौका दिनु भएको छ। जुन यो अडियो लीक भएको छ है, यो अडियो लीक मात्रै होइन, यो एउटा चरित्रको हत्या हो, यो अत्याचार हो, या भन्दा अरु केही पनि मैले बोल्न सक्दिन र भन्न सक्ने विषयमा छैन। हेर्नुहोस्, यो सबै जुन अडियो लिक गरिएको छ, यो एउटा पढे लेखेकै मान्छेले जानी जानी बुझी बुझी त गरेको हो, डेफिनेटली राइट। भनेपछि आज यही पढाइको कुराले यत्रो महाभारत चर्केको छ नि, यही पढाइको कारणले हो नि, होइन र? भनेपछि पढेर त मान्छे अमेरिका पनि जान्छ हजुर, तर उनका आमा बुवा प्यारेन्ट तपाईँको धर्मशालामा शरण लिएको पनि हामीले देखेको छौँ। पढाइ ज्ञान बिनाको पढाइको के मतलब हुन्छ? त्यही चाहन्थेँ म अशोक दर्जीलाई कि उसको पनि ज्ञान बिनाको शिक्षा नहोस्, शिक्षा हुनुपर्छ। मैले पनि पढेको छु, मैले पनि मेहनत गरेको छु, बिबिए गरेको छु, टप गरेको छु, कतिवटा सेमिस्टर्सहरूमा काम गरेको छु, र आज मैले यो सबै भन्दै गर्दा यो अडियो लिपको बारेमा म तपाईँहरूलाई क्लियर नै गर्न चाहन्छु, इच एन्ड एभ्री कुरा। तर मेरो साइडबाट है, मैले यहाँनिर प्रश्न के पार्छु भने, मेरो इन्टेन्सन्स र मेरो अडियो लिकको मेरो पर्सनल मात्रै हो। यो तपाईँहरूले आफ्टर दिस है जसरी पनि यसलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ, जसरी पनि यसलाई लिन सक्नुहुन्छ, जसरी पनि यसलाई आफ्नो तरिकाले डिस्क्राइब गर्न सक्नुहुन्छ, यो हजुरहरूको श्रोता दर्शकको हातमा छ। सबैभन्दा म सुरुमा कुरा गर्न चाहन्छु, कोसँग गरिएको संवाद थियो यो, कोसँग गरिएको कल थियो, किन गरिएको कल थियो, कुन बेला गरिएको कल थियो, कस्तो इन्टेन्सनमा कल गरिएको थियो, यो अडियोमा सम्पूर्ण यो अडियो तपाईँले 20 मिनट सुन्दाखेरि के थिममा गफ गरिएको थियो, राइट। सबैभन्दा सुरुमा भन्न चाहन्छु, मैले त्यो मित्रसँग गफ गरेको थिएँ, हाम्रो टिमको त्यो साथीसँग गफ गरिरहेको थिएँ, जोसँग चाहिँ म विगत 10-15 दिनदेखि दिनमा 10-15 चोटि कल गरिराखेको हुन्छु। मेरो टिमको मान्छेले मलाई कल गर्नुभयो राति, पर्सनल नम्बरबाट, अरू नम्बरबाट कल आएर मैले यत्रो बोलेको होइन, पर्सनल नम्बरबाट। उहाँ बेडमा हुनुहुन्थ्यो, आफ्नो म्याडमसँग हुनुहुन्थ्यो, बेलुकाको कुरा थियो। उहाँले मलाई फोन गरेर, म तनावमा छु, सुन्नु भएको छ होला, म तनावमा छु, मलाई अति भयो, म बाँच्नै नसक्ने भयो भनेर मसँग स्पष्टीकरण दिँदै हुनुहुन्थ्यो। र मैले कुन परिस्थितिमा बोलेको छु भन्दाखेरि, मैले कन्भिन्स गरिरहेको छु, किनभने हरेक मान्छेले यदि टिका घुँडा थोकीले एउटा ग्रुपमा गएर, एउटा समाजमा गएर, एउटा मिडियामा गएर, एउटा काहीँ पनि सम्मेलनमा यस्ता कुराहरू गरिएको थियो भने त्यसलाई तपाईँले श्रोता दर्शकलाई पनि यो गरिएको हो भन्न पाउनुहुन्थ्यो। यो त मेरो पर्सनल गफ थियो। अब यो गफमा के थियो, पर्सनली पनि के बोल्नुहुन्छ बोल्नु हुँदैन, एक एक लाइन म आज डिस्क्राइब गर्दैछु। अडियो रेकर्ड, अब म तपाईँलाई बताऊँ, यो यत्रो ठुलो ग्रान्ड डिजाइनको बारेमा म खुलस्त गर्न मात्र यहाँ आएको छु। यो अडियो मलाई जुन लिक भयो 4-5 दिन अगाडि मलाई अडियो आइसकेको थियो एउटा फ्यानबाट। यो अडियो मसँग थियो, जब मैले अडियो सुनिसकेपछि अब म एउटा अडियो सुनाउँछु तपाईँलाई, सुनिसकेपछि लास्टको 6 सेकेन्डमा के भनिएको छ भने म सुनाउँछु, त्यसपछि म कुरा गर्छु। यो अडियोको थिम, इट वाज एभ्रिथिङ प्लान गरिएको थियो। म त एउटा साथीसँग गफ गरिरहेको थिएँ, साथी मित्रसँग गफ गरिरहेको थिएँ। म तपाईँलाई सबैले ह्यान्ड फ्रीमा सुन्नु होला, म सुनाइदिन्छु र म अडियो पनि आउट गरिदिन्छु, अहिले तपाईँलाई मेल पनि गरिदिन्छु, लास्टमा सुन्नु होला है। सुन्या म सुनाउँछु, मलाई बोल्ड गरिदिनु होला, कसरी सुनाउनु होला है, ह्यान्ड फ्री गरोस् अनि माइक नजिक लाग्छ नि त। फेरि एकचोटि सुन्नुहोस् है, फेरि एकचोटि सुन्नुहोस् है, अलिकति अगाडि पनि दिन्छु। क्लियर छ? फोन काट मा फक के बोलेको छ, फोन काट एस्ट्रिक एस्ट्रिक, तपाईँहरूले पनि यसलाई म्युट गरेर हाल्नु होला। यसको अर्थ जब मैले सुनेपछि त्यतिखेरै मैले दिपकजीलाई कल गरेँ, दिपकजी कहाँ जाँदै, दिपकजीलाई मैले भनेँ, दिपकजी यो अडियो कलमा इट वाज प्लान, तपाईँ त्यहीँ हुनुहुन्थ्यो, तपाईँको अगाडि रेकर्ड भएको छ, हो तपाईँको मोबाइलबाट रेकर्ड भएको छैन, मलाई थाहा छ त्यति धेरै साउन्ड छैन, तर तपाईँको मोबाइलबाट रेकर्ड भएको छ, र अन्तिममा मलाई
पख अब तलाई देखाउँछु मा हा हुँ दीपकजी तपाई चुप लागेर बस्नुस् छ क्लियरली त्यसपछि मैले दीपकजीलाई भने दीपकजी तपाईले यत्रो कुरा गरिसकेपछि पनि तीन चार दिन पछाडी त्यसको भोलिपल्ट अथवा उनीहरू गइसकेपछि मलाई भन्न सक्नुहुन्न थियो कि यसरी मलाई प्रेसरमा राखेर गफ गराए अथवा यसरी रेकर्ड गरिएको थियो अथवा मलाई रेकर्ड थाहा छैन तपाईँले भन्नु पर्थ्यो उहाँले भन्नु भएन जब मैले उहाँलाई सोधेपछि हेर्नुहोस् तपाईँ अब फस्नुहुन्छ तपाईँ ग्रान्ड डिजाइनमा हुनुहुन्छ अब तपाईँको कुनै पनि रहने छैन किनभने भगवान्ले यो अडियो लिक हुनुभन्दा चार दिन अगाडि मेरो हातमा पठाइसकेका थिए र तिनीहरूले अन्तिमको छ सेकेन्ड काट्न भ्याएनन् हजुर छ सेकेन्ड काट्न भ्याएनन् र यो अडियो आएपछि दीपकजीले भन्न थाल्नुभयो त्यो रेकर्ड पनि मसँग छ फेरि दीपकजीसँग मेरो के गफ भयो उहाँले भन्नुभयो मलाई किडन्याप गरे मलाई प्रेसरमा राखे मलाई होटलमा बोलाए बोलाएर मलाई 50% उहाँको भर्सन तपाईँले सुनिसक्नुभयो नमस्ते गर्दै हजारचोटि उहाँले माफ गरी माग्नुभयो के गर्नुभयो उहाँको भर्सन आइसकेको छ त्यसपछि मैले भने अब तपाईँले सफाई दिनुभयो भने तपाईँ रहनुभयो होइन भने तपाईँ ग्रान्ड डिजाइनमा फर्स्ट भयो अब म तपाईँलाई बताउँछु तपाईँ कतिजना हुनुहुन्छ यहाँ 25-30 पत्रकारको बिचमा आज बोल्दै गर्दा म तपाईँहरू मलाई खिच्न आउनुहुने थिएन होला यदि यो ग्रान्ड डिजाइनमा यो गेम खेल्दाखेरि यसरी गेम खेल्नु पर्थ्यो फसाउने यसरी फसाएको भए ओए फल्ला त को होस् तेरो आमा तेरो बुवा तेरो बहिनी भनेर मलाई रेकर्ड गराइन्थ्यो भने तपाईँ आफ्नो मम्मीको तपाईँ आफ्नो बहिनीको कुरा कसैले अत्याचार कुरा बोलिरहेको छ तपाईँ पनि बोल्नुहुन्छ छेउमा हुनुहुन्छ भने घुकुरीले हान्नुहुन्छ फोनमा हुनुहुन्छ तपाईँ पनि जवाफ दिनुहुन्छ म पनि ह्युमन बिङ छु म पनि सोसियली जिरहेको छु म पनि नेपाली हुँ म पनि त एक्स्ट्रा केही त हुँदैन त्यस कारण मलाई त्यो क्वेसन सोधिएको थियो त्यो क्वेसन भट्ट काट्न मिल्थ्यो जसरी 6 सेकेन्ड अडियो काटिएको छ जसरी ओरिजिनल 6 सेकेन्ड अडियो काटिएको छ त्यसरी नै त्यो क्वेसनहरू पनि काटेर अथवा नयाँ क्वेसन एड गर्न मिल्थ्यो तपाईँले देख्नु भएको छ नाङ्गो शरीरमा कसैको टाउको राखेर इन्टरनेटमा भाइरल हुँदाखेरि कतिको ज्यान गएको छ आज मलाई के हुन्थ्यो त्यो क्वेसन काटिन्थ्यो म भट्ट टट नाना थरी के बोल्थेँ दुनियाँले सुन्थे यस्तो चेप पायो त्यो बोल्ने मान्छेसँग कसले डिल गर्छ म त आगो सल्के जस्तै सल्किसकेको हुन्थेँ र आज म के हुन्थ्यो मेरो भने कि त म मेन्टल हस्पिटलमा हुन्थेँ कि त म देश छोडिसकेको हुन्थेँ कि त म यो संसार छोडिसकेको हुन्थेँ म सक्दिनँ थिएँ सबैलाई बताउन जे पाएँ त्यो मिडियामा आएर बोल्ने अनि यस्तोसँग कसरी बोल्ने कसरी यसको कुरा सुन्ने भन्नुहुन्थ्यो मेरो आज के हुन्थ्यो म संसार छोडिसकेको हुन्थ्यो कसैलाई फरक पर्दैन थियो मेरो परिवारलाई फरक पर्थ्यो होला मेरो भाइले एउटा पनि म्युजिक क्रिएसन गर्न सक्दैन थियो होला रिप रिप हुन्थ्यो होला अथवा फटा गयो भन्ने हुन्थ्यो होला तर त्यसको इफेक्ट जुनी जुनीसँग मेरो परिवारलाई पर्थ्यो किन यति गरिएन यति पनि त गर्दा हुन्थ्यो म आज यहाँ किन आएको छु वान बाई वान धेरै कुरा म के गर्दिनँ धेरै कुरा म केही पनि गर्दिनँ आज एग्रेसन हुनु पनि छैन एग्रेसनको लागि आएको छु जस्ट आई हेभ टु क्लियर हु एम आई वाट वाज द इन्टेन्सन बिहाइन्ड इट सबै कुरा एक एक तपाईँले प्रश्न सोध्ने कुरा म भन्छु लास्टमा तपाईँहरूले भन्नुहोस् अब हेर्नुहोस् यहाँनिर अडियो तपाईँ सबैलाई रातभरि हुरी चलिसक्यो सर रातभरि हुरी चलेर घरहरू भट्टाभुङ्गा भाँतिसके आज बिहान हुँदैछ सुनसान हुँदैछ अब यो भत्किएको घरलाई एक एकजना मिलेर आफ्नो घर बनाउनु छ म अब भत्काउन चाहन्न कसैको पनि नाम लिन चाहन्न यसको अर्थ यो होइन कि म डराउँछु होइन अब सबको यो फिल्म हो एउटा फिल्म हो फिल्ममा एउटा पात्र हुन्छ हिरो हुन्छ हिरोको पर्सनल लाइफ हुन्छ भिलियन हुन्छ उसको पर्सनल लाइफ हुन्छ तर यिनीहरूको एक्टिङले एट द एन्ड अफ द टाइम मुभीमा एउटा सन्देश दिन्छ यही सन्देश हो कि तपाईँ यदि चाहते कोहीसँग हुनुहुन्छ नजिकको मान्छेसँग पनि यदि डिजिटल दुनियाँमा आज गफ गर्दै हुनुहुन्छ भने चारचोटि सोधेर आधा मात्रै गफ गर्नु होला नभए मैले मेरो मित्रलाई यसरी सम्झाइरहेको छु पर्सनल मेरो कुरा गरेर के भनेर सम्झाइरहेको छु म भन्छु अब हामीले त यो अडियो सुनिसकेपछि कति गाली पायौँ कस्तो पायौँ मेरो यो म्यासेजहरू तपाईँलाई देखाउँछु कतिजनालाई मैले एन्सर दिने सक्दिनँ त्यही भएर यहाँ आएको छु हामीले के गर्छौँ भने नि सर जे देखेको छौँ जे सुनेको छौँ त्यसैलाई विश्वास गर्छौँ हामी तर देखेको सुनेको भन्दा माथि पनि छ हरेक कुराहरू जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु हामीले देखेको सुनेको कुरा मात्रै एक्सेप्ट गर्छौँ तर त्यसको बााउन्ड्री त्यसको होराइजनलाई हामीले कहिले पनि सोच्दैन तर एज अ वुमन बिङ्स वी हेभ टु थिङ्क अबाउट इट हामीसँग ब्रेन छ म एउटा इक्जाम्पल एउटा क्वेसन सोध्छु हजुरहरूलाई भोक मिठो कि भोजन मिठो एकजनाले मान्छे एन्सर दिनु जस्तै नेपालको राजधानी काठमाडौँ सोच्नु पर्दैन रहेछ फ्याक्ट त्यस्तै भोक मिठो कि भोजन मिठो एकजनाले भोक मिठो कि भोजन मिठो भोक मिठो अब म बताउँछु भोक लाग्यो भने त मकै पनि गाडुङ गुडुङ खान सकिन्छ भोक लागेको छैन भने 84 व्यञ्जन पनि खान सकिँदैन यो हाम्रो बुझाइ हो तर एकजना राम दिनभरि खेतीमा काम गरे दिनभरि खाजा खाना पनि पाएनन् काम गर्दै गर्दै असारको बेलामा उनी 6 बजे घर फर्के उनी श्रीमतीले 84 व्यञ्जन बनाएर राख्यो किनभने मेरो बुढा मेरो हस्बेन्ड दिनभरि भोको छ उसको अगाडि 84 व्यञ्जन पनि छ उसलाई भोक पनि लागेको छ हात पनि धुँदैछ अब खाना खोज्दै त त्यतिखेरै फोन आयो ए राम तिम्रो बुवाको त अहिले एक्सिडेन्ट भयो 2 मिनटमा यहाँ आऊ अब त्यसले त्यो खाना खान सक्छ
भोग पनि छ भोजन पनि छ त्यसैले भन्छु न भोग मिठो न भोजन मिठो सबैभन्दा मिठो सिचुएसन्स व्हाट सिचुएसन इज गोइङ अन विथ यू हामीले बुझेको र जानेको भन्दा पनि धेरै कुरा छ त्यस्तै आज मैले हिजो बोलेको कुराहरूलाई जसरी डिस्क्राइब गरेको छु त्यो भन्दा पनि होराइजन छ त्यसको पाटोहरू म तपाईँहरूलाई कुरा गर्दैछु स्टार्टिङ अफ अडियोमा तपाईँले सुन्नु भने 35 सेकेन्डमा दाजु तपाईँ ढुक्क हुनुहोस् न ए मेरा दाजु मैले भनेको छु नडराउनुहोस् न गुरु ए हेत्तेरिका प्लिज यार सर ढोक्छु सर तपाईँलाई नमस्ते गर्छु आनन्दले सुत्नुहोस् आरामले सुत्नुहोस् केही बिग्रेको छैन उहाँ आत्तिँदै हुनुहुन्छ सब बिग्रियो उहाँको मनासायमा बताउँछु यो अडियोमा को को थिए लास्टमा को को थिए तपाईँहरूले सुनिहाल्नुहुन्छ यसलाई डिस्क्राइब गर्नुहोला यसमा के भयो भने दीपक सर आत्तिनु भयो उहाँको ब्रेनमा के शङ्का पस्यो भने यी बुढा थोकेहरूले अब बच्चा लगे काठमाडौँ अब फिर्ता ल्याउनेवाला छैनन् मेरो बोर्डिङमा ऊ पढ्नेवाला छैन डर यति मात्रै थियो उहाँलाई नत्र हामीले युरोप टुरमा उहाँलाई नै इक्जाम दिएर लिएर आएर भोलिपल्ट 4 बजे लिएर जान्छु भनेको हो नि हामीले दोस्रो गीत निकाल्नलाई लिएर आएको होइन नि हजुर इन्टरभ्यूमा गइयो बाबुआमालाई बोलायो बाबुआमालाई फिर्ता गरियो र बाबुआमा गइसकेपछि बुधबार मात्रै क्यान्सल भएको हो यो भिजा बुधबार मात्रै हामीले यसरी क्यान्सल गराएको हो फाइनल नभइकन कसरी फेरि बच्चालाई उहाँलाई कसरी ल्याउने उसलाई उहाँले भन्नु पर्थ्यो उहाँको इन्टेन्सन थिएन भने उहाँले भन्नु पर्थ्यो अरे मेरो बच्चाले जसको अशोक दर्जीको प्यासन जीवन नै म्युजिक हो उसको सिकाइ भोगाइ नै म्युजिक हो उसले त ठुलो यात्रा गरिरहेछ नेपालको नाम बनाइरहेछ हाम्रो साम बढाइरहेको छ इन्सपिरेसन भएको छ उसले युरोप टुर जानुपर्छ भनेर बोल्न सक्नुहुन्न त्यसले हरेक दिन 10 बजे 11 बजे कल गर्नुभएको छ 1 बजे 2 बजे जतिखेर हरेक दिन बच्चा किन आएन मलाई प्रेसर भयो मलाई ढोग्यो अरे तपाईँलाई कसले प्रेसर दिन्छ हजुर तपाईँको दिमागमा आफै त प्रेसर चमेको छ हामीलाई पनि त प्रेसर छ बट वी आर वर्किङ हामी काम गरिरहेको छ डन्ट गेट वरी ब्रदर मैले उहाँलाई त्यो दिन पनि कन्भिन्स गराइरहेको छु सर तपाईँको स्कुलमा बच्चा आउँछ डन्ट गेट ओरी अब मैले 35 सेकेन्डमा के भनेको छु भने दाजु तपाईँ ढुक्क हुनुहोस् अशोकलाई क्लास टप गराउनु पर्छ क्वेसन दाजेर होइन मार्क्स दिएर होइन ग्रुमिङ गराएर ग्रुमिङको अर्थ बुझ्नु भएन कसैले ग्रुमिङ इज वाट प्रिपेयर अ ट्रेन समवन फर पार्टिकुलर प्रपोज अफ एक्टिभिटी ग्रुमिङ गराउने र उसलाई फर्स्ट बनाउने पनि मैले भनिरहेको छु त्यसपछि मह काट्नेले हात चाप्न पाउनुपर्छ अरे मैले मह काटेँ मेरो हातमा नै मह लाग्छ हजुर हामी त त्यो मह पनि चाटिरहेको छैनौँ त्यो मह आफ्नो हातमा लागेको मह पनि अशोक दर्जीको लागि सुम्पिरहेको छौँ अनि के मैले ठुलो कुरा गरेँ मह काट्नेले हात चाट्नुपर्छ म अझै किन यो कुरा गर्दैछु भन्दाखेरि उहाँलाई भने राति म सुत्न पाइनँ अब हेर्नुहोस् एउटा गीतामा भनाइछ नि हजुर मह काट्ने हात चाट्ने मात्रै होइन गीतामा भनाइछ कर्म गर्नुहोस् फलको आश नगर्नुहोस् किन भनिएको होला हामी बेकुन्छौँ कर्म गर्छौँ अनि फलको आश गर्दैन नो कर्म गरिसकेपछि फलको आश गर्नु चाहिँ बेकुबी हो यु हेभ अलरेडी गिभन द इनर्जी रिजल्ट पाउनुहुन्न चुप्प लागेर पाउनुहुन्छ यही हो त्यसकारण मैले स्वार्थ यदि हाम्रो स्वार्थ थियो भने युरोपको टुर बुधबार क्यान्सल भएको छ पङ्कजी आज बच्चालाई लिएर थापा पुग्नु भएको छ र यो अहिलेको झरीमा उहाँ काम गरिराख्नु भएको छ जति सक्दो अबको 10 दिनभित्रमा हामी त्यो घरलाई इस्टाब्लिस गर्न हामी लागिरहेको छौँ स्वार्थ के छ अब म तपाईँलाई भन्छु म ठुलो तनावमा छु कहाँ हिँड्नु जस्तो भएको छ सुन्नुभएको होला अहिले ए हजुर तपाईँ तनावमा हुनुहुन्छ र टिका बुढा थोकीलाई कल गर्दै हुनुहुन्छ 10 बजे राति तपाईँ आफ्नो बेडरुममा बसेर म त तपाईँ बेडरुममा हुनुहुन्छ भनेर गफ गरिरहेको छु नि मलाई त प्लान गरेर त आज मुख देखाउन नसक्ने स्थिति बनाउन सकिन्थ्यो अघि मैले इक्जाम्पल दिइसकेँ जब मेरो साथी तनावमा छ टिमको मान्छे तनावमा छ भने मैले जसरी पनि तपाईँ सुत्नुहोस् टेन्सन नलिनुहोस् म्याडमसँग सुत्नुहोस् एउटा बियर खाएर सुत्नुहोस् पनि भनेको छु मैले पर्सनल कुरा कति गरेको छु त्यहाँ मैले युट्युबको कुरा गरेको छु मैले केटीका कुराहरू गरेको छु मैले किन गरेँ भने सर एउटा बच्चा रोइरहेको छ भने त्यसलाई फुलाउनको लागि बुवा आमाले पहिला ललिपप दिन्छन् र भोलि बाबु नरो ब्याङ्क हुने बित्तिकै रिमोटवाला गाडी ल्याइदिन्छु भन्छन् यदि तपाईँले कसैले कन्भिन्स गर्नुहुन्छ कसै तपाईँको प्रियतमालाई कन्भिन्स गर्नुहुन्छ भने आकाशको तारासँग झारिदिन्छु भन्ने बाचा दिनुहुन्छ तर कुनै पनि बाचा पुर्दैन यसको मतलब के हो डोन्ट बी डिप्रेस डोन्ट बी एरोगेन्ट स्लिप दिमागलाई पिस गर्नुहोस् पिसमा राख्नुहोस् म पिसफुल मान्छे हो म पनि पिसफुल मान्छे हुँ र मैले उहाँलाई कसरी सम्झाएँ यदि यो मान्छेले व्यक्तिगत कुरा पनि आउट गर्दैछ आफ्नो भित्र मनभित्रको व्यक्तिगत कुराहरू पनि आउट गर्दैछ भनेपछि त्यसले मलाई सत्य बोल्दैछ मैले यति मात्रै गर्न खोजेको र एउटा व्यक्तिसँग गफ गरेको त्यो पनि मेरो चाहेते मित्र अब म कस्तो खालको मान्छे उल्टो परेँ म कसैलाई पनि हात जोडेर माफी माग्दिनँ किनभने यो मैले बोलेको अडियोबाट एउटा शिक्षा के पाइन्छ भने कि मैले कसैलाई यति धेरै कन्भिन्स गर्नको लागि यति धेरै शब्द खर्चिनु पर्दो रहेन रहेछ
कोही अगोचरलाई मैले बुझाउनको लागि यति धेरै गर्नु पर्दो रहेन रहेछ। त्यही भएर मैले कसैको अगाडि माफी माग्ने होइन, तर मेरो आफ्नो लागि आफ्नो अगाडि आफूसँग मैले माफी मागिसकेँ कि अबदेखि कोहीसँग बोल्नु पर्दा चारचोटि सोध्छु, आधा मात्रै बोल्छु। ओके, र मलाई घुमाउन आउँदैन, स्ट्रेट मान्छे हुँ सर, तपाईँलाई किन आउँथ्यो र? इट वाज प्लान। तपाईँको स्वर सुन्नुहोस्, मैले दिपकजीलाई केही, दिपकजीको चरित्र हत्यामा होइन, दिपकजी पनि धेरै राम्रो मान्छे हुन्छ, आफ्नो प्रेसर आफ्नो मेहनतमा यहाँ हुन्छ, यत्रो 40 जनालाई पढाइराख्नु भएको छ, तर सबै मान्छे परिपूर्ण हुँदैन, सबै मान्छेसँग फुल अफ क्यापासिटी हुँदैन। हो, उहाँलाई पनि काहीँ न काहीँ लालसा आयो होला, काहीँ न काहीँ केही न जोडियो होला, र त्यसलाई अझै ग्रुमिङ गर्ने अझै साइडका मान्छेहरू छन्। कोही यहाँ काठमाडौँबाट पत्रकारहरू गएका छन्, उहाँ पत्रकार काठमाडौँबाट जानुभएको थियो, उहाँलाई मैले भने ए सर टङ्कले मलाई ढाँटेर फ्लाइ भयो, मलाई ढाँटेर आयो, मैले कन्टेन्ट पाउनु भएन। मैले भने तपाईँ त मिडियाको मान्छे, तपाईँ त दुइटा तपाईँको रूप छ, एउटा मिडिया एउटा साथी, यदि तपाईँ साथीको रूपमा घुम्न आउँदै हुनुहुन्थ्यो झापा भने म तपाईँलाई मेरो घरमा लगेर खान आउनेछ, तर तपाईँ पत्रकारको रूपमा आउँदै हुन्छ, त्यस कारणले यो अलि असन्तोषीलाई हामीले पत्रकारबाट लुकाउँ, यसलाई बाहिर नल्याउँ भनेर मात्रै तपाईँलाई ढाँटेर टङ्क यहाँ आएको छ। अब टङ्क त्यहाँ आउनुहुन्न सर, तपाईँलाई म प्लेन टिकट पठाइदिनेछु, तपाईँ आउनुहोस्। अडियो रेकर्ड मसँग छ, उहाँसँग गफ गरेको प्लेन टिकट पठाइन्छु, तपाईँ आजै आउनुहोस् र टङ्कको साइडबाट म तपाईँलाई सरी भन्छु, म सरी भन्छु। तपाईँको हत्या, तपाईँको व्यक्तिगत जीवन सबको हुन्छ यार, व्यक्तिगत जीवन एउटा मिस्टेक हुँदैमा केही पनि हुँदैन। कसैको भिडियो आउट भएको थियो मिडियामा, तर सङ्घर्ष गरेर कन्फिडेन्ट गरेर फेरि उहाँ आउनु भएर आज जीवन बाँचिराख्नु भएको छ। एउटा भिडियो होइन जिन्दगी, एउटा अडियो होइन जिन्दगी, र स्ट्रेट कुरा मलाई गर्न कहाँ आउँछ हजुर तपाईँलाई स्ट्रेट कुरा? त्यही स्ट्रेट कुरा गर्न नजान्ने मान्छे तपाईँलाई घुमाइराखेको छ। त्यही भएर तपाईँले पनि डिप्लोमेसी खेल्न सक्नुपर्छ सर। एउटा रुख जो ठाडो रुख छ नि, जो लछिन जान्दैन नि, त्यो हुरीमा सबैभन्दा सुरुमा त्यो लड्छ र सबैले सुरुमा त्यसैलाई काट्छन्। त्यस कारण लच्किन जान्नुपर्छ, हच्किन जान्नुपर्छ, गेम खेल्नेहरूसँग गेम खेल्नुपर्छ। यदि गेम तपाईँ खेल्दै हुनुहुन्छ भने तपाईँ रुलमा बसेर गेम खेल्नुहोस्, नत्र बी एरियामा ह्यान्डमा लाग्छ, हातमा लाग्छ र पेनाल्टी हालेर तपाईँ गेमबाट आउट हुनुहुन्छ। र मलाई स्टेट कुरा गर्न आउँदैन। दिपक सर तपाईँको स्कुलमा म 1500 विद्यार्थी भर्ना गरिदिन्छु। मैले के भन्दैछु भने सर, तपाईँको जुन लालसा छ यो चिज छ यार, अशोक दर्जी अशोक दर्जी अशोक दर्जी अशोक दर्जीको नामलाई मात्रै लिएर हामी अगाडि बढ्ने, अशोक दर्जीलाई मैले अस्तिको भिडियोमा भनेको थिएँ नि, कन्ट्र्याक्टले केही गर्दैन, अशोक दर्जीलाई घुम्चाउने होइन, अशोक दर्जीसँग फाइदा उठाउने होइन पर्सनल्ली, फाइदा उठाउने अशोक दर्जीको साइड इफेक्ट, त्यसका इम्पोर्टेन्स, त्यसका इफेक्टहरूले हामीले ग्रुमिङ गरेर, तपाईँको बोर्डिङमा बच्चा पढ्दैछ भने त्यो बोर्डिङ सबैभन्दा राम्रो हुनुपर्छ। तपाईँ र म नगरकोटमा जाने, एक एकवटा बियर खाने, र उर्लाबारीमा कतिवटा स्कुल छन्, कतिवटा टिचर छन्, कस्ता कस्ता इन्फ्रास्ट्रक्चर छन्, करिकुलम के छ, ड्रेसअप कस्तो छ, यी सबैलाई एनालाइसिस गर्ने भने वी क्यान डेफिनेटली क्रिएट अ न्यू आइडियाज। इफ वी इम्प्लिमेन्ट द्याट आइडियाज, स्कुलमा 1500 होइन यहीचोटि 3000 विद्यार्थी आउँछ। म लोक पनि देखाउँदैछु उहाँलाई, सर अशोक दर्जीको पछि नलाग्नुहोस्, तपाईँको स्कुलमा 1500 विद्यार्थी आउँछ, डेफिनेटली आउँछ, डन्ट गेट वरी, म भन्दैछु उहाँलाई। किनभने यो व्यक्तिगत मेरो पुरै व्यक्तिगत मेरो मन धन तनले मैले के बोल्न सक्छु, आफूलाई डुबाएर बोलिराखेको थिएँ त्यहाँ, म आफूलाई डुबाएर बोलिराखेको थिएँ कि सर प्लिज दाजु, म मलाई कति कान्छु हुनुहुन्छ दाजु भन्छु, म रेस्पेक्ट गरेर बोलिरहेको छु। उहाँ एकदमै राम्रो मान्छे हुन्छ, उहाँले केही बिग्रेको छैन, उहाँको म केही गर्दैन, इज भेरी गुड म्यान, उहाँले यत्रो मेहनत गर्नुभएको छ, उहाँलाई सल्युट पनि म ठोक्छु, तर कहीँ कहीँ कहिले काहीँ लोभ र लालसाले मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ, यसको मात्र एउटा सानो इफेक्ट हो, त्यो गर्नुहुन्न। र 1500 विद्यार्थीको त्यो कुरा भयो। अन्तिममा अब केमा ढुक्क भएर सुत्नु आज राति, यो पनि त सोध्नु भएको छ उहाँले। म हुँ ढुक्क बनाउने, तपाईँ आफै ढुक्क हुनुहोस्, म पनि त ढुक्क छु, मलाई कसले प्रेसर दिएछ? तपाईँको दिमागको खेल हो, तपाईँ ढुक्क भएर सुत्नु सर। हु एम आई टु गिभ यु, हु एम आई टु मेक यु ढुक्क ब्लिप, तपाईँ आफै ढुक्क हुनुहोस् जसरी म ढुक्क भएको छु, त्यो कुरा। अब अर्को कुरा, तपाईँसँग गेम खेल्ने हामी बुढा थकीको परिवारको कुनै इच्छा छैन, हामी गेम खेलिरहेको छैनौँ, गेम खेल्दैनौँ, गेम खेल्नु छैन भनेर म कन्भिन्स गरेको छु। मेरो आमा बुवाको स्टोरी सुनाइरहेको छु उहाँलाई, अरे दाजु तपाईँ चुप्ला, किनभने त्यो दिन चाहिँ किन बोले भने नि हजुरहरू, एउटा कुरा भन्छु, त्यो दिन मलाई मेरो फर्स्ट अडियो, मेरो भिडियो जुन शनिबारको दिन आउट भएको थियो, भिडियो आउट भएपछि मलाई कति कल आयो थाहा छ हजुरहरूलाई, भन्नुहुन्छ नि हिट हुनु छ, केमा हिट हुनु छ यार, के को लागि हिट हुनु छ? म त त्यहाँ बोल्न टङ्कको रोको देखेर, भाइले यत्रो मेहनत परिश्रम गरिरहेको छ, रोइरहेको छ, त्यो देखेर एज अ व्यावसायिक रूपले म्यानेजर, व्यवहारिक रूपले एउटा गार्जेन बोलेर मलाई चित्त दुख्यो। मेरो भाइलाई कसैले भन्छ भने त्यसपछि म आएर मैले मिडियामा बोलेको छु। बोलिसकेपछि तपाईँहरूलाई थाहा छ त हजुर, जिउ जिरिङ हुन्छ, कतिवटा फोन आयो, धुम्काउने, काट्ने, मार्ने, कसरी हिँड्ने, ओहो मैले त बडीगार्ड राखेर हिँड्ने, म त सामान्य मान्छे, मेरो आफ्नो बिजनेस होला, आफ्नो लाइफ होला, पछाडिबाट कसैले हान्देला, अगाडिबाट हान्न आउनेलाई त म यसो हेरेँ मात्रै भने चलाइदिनु सक्छु,
जसले मलाई पछाडिबाट हान्न खोजिरहेको छ त्यसको लागि त हाम्रो पछाडि पनि दर्शक श्रोताहरू हुनुहुन्छ, हाम्रो अडियो पनि आउट भइसकेपछि हामीलाई पनि यो प्लान गरिएको हो भनेर सान्त्वना दिने कतिजना हुनुहुन्छ, तपाईँ टिकादै टेन्सन नलिनु भनेर सोध्ने पनि त हुनुहुन्छ। त्यस्तै ओहो तेरो अडियो सुनेर त हामी इम्प्रेस भएको थियौँ, युआर द्याट कति सुनेको छु, त्यो आफ्नो ठाउँमा छ। र तपाईँसँग खेल्ने गेम कुनै परिवार छैन। अब अर्को इम्पोर्टेन्ट कुरा, युरोप टुर कहिले हुन्छ सर? मानिसहरूको आ मिठो भएछ वाफ भएछ मिठो, फिक्स भएन भने त गाह्रो हुन्छ है, फिक्स भएन भने गाह्रो चाहिँ गाह्रो हुन्छ यार, खतम हुन्छ। युरोप टुर फिक्स भएन भने मलाई खतम हुन्छ, त्यत्रो चिन्ता छ। अनि त्यही युरोप टुरको इन्टरभ्यू दिन आउँदाखेरि हजारचोटि फोन गरेर मेरो बच्चा उहाँले मात्रै ठक्का दिनुभएको छ। म मान्छु उहाँलाई प्रेसरमा ल्याइएको छ, तर म उहाँसँगको इन्डिभिजुअल टक मैले कसरी गरेर मात्रै यो मात्रै डिस्क्राइब गर्दैछु हो नि। यो भएन भने तिमी चेपिन्छौ, मैले के भनेको छु नि, युरोप टुर भएन भने तिमी चेप्छौ अशोक दर्जीलाई, मैले उसलाई क्वेसन गरेको छु, तिमी चेप्छौ अशोक दर्जीलाई, हामी चेप्दैनौ हामी गर्दैनौ भन्दिनँ। म तपाईँलाई एउटा स्टोरी बताउन चाहन्छु, अशोक दर्जी लाई एउटा म्युजिक डाइरेक्टरले ल्याउनु हुन्थ्यो, मन बिनाको धनभन्दा अझ मिठो गीत बन्थ्यो, उहाँ अहिले जति हिट हुनुभएको छ त्योभन्दा बढी हिट हुनुहुन्थ्यो, उहाँको त्यो भाग्य हो, हामीले हिट गराएको होइन। तर यो स्टोरी जसरी समुद्रलाई तपाईँ केलाउँदै जानुहुन्छ भने एउटा रुखमा पुगेर रुखमा पुगेर रुखबाट झरेको एउटा पात पनि त्यो नदीमा मिसिएर समुद्र बन्छ नि, त्यो रुखबाट झरेको पात चाहिँ म हुँ। मैले भनिसकेको छु जब म इन्डियामा थिएँ मैले त्यो देखेँ, र आज बिर्सिन्छु होला म तातो तातो युट्युब च्यानलका साथी भाग्य नपानेलाई हृदयबाट धन्यवाद दिन चाहन्छु, साँच्चै धन्यवाद दिन चाहन्छु, एकदमै धन्यवाद दिन चाहन्छु। उहाँको भिडियो ट्रेन्डिङमा हेरेपछि मलाई यो कायनात यो सम्पूर्ण याद आयो, यस दिस विकेन्ड टु भनेको छु। युट्युबको पैसाको कुरालाई उहाँलाई पैसा अशोक दर्जीबाट मात्रै आउँदैन, हरेक वेहरू छन्, हरेक तरिकाबाट हामीले एउटा आर्थिक आर्जन गर्न सक्छौँ र त्यसलाई युटिलाइज गर्न सक्छौँ भन्न खोजेको छु। लास्टमा तपाईँहरूको कुरा सुन्दै जान चाहन्छु, तपाईँको स्कुल मेरो स्कुल हो, इन्फर्मल कुरा गरेको छु, हामी बिच फ्यामिली जस्तो कुरा भइदिएको भए आज यो केही तनाव हुने थिएन, त्यो कुरा गर्छु। तपाईँको पर्सनालिटीलाई ग्रुमिङ गरौँला, तपाईँलाई अझ राम्रो गरौँला, मैले मलाई कन्भिन्स गरिरहेको छु बिकज उहाँ त्यस्तो हुनुहुन्छ, उहाँलाई प्रब्लम थियो। मैले भनेको छु गेम खेल्ने हो, जसले हामीसँग गेम खेल्छ उसँग गेमै खेल्छ, नभए किन गेम किन जरुरी छ। अर्को कुरा, एक महिनाको टुरको कुरा छु, होमवर्क दिएर पठाउनुपर्छ, एभ्रिथिङ इज प्लान पनि भनेको छु, यस बताइसकेको थिएँ मलाई मिडियामा त्यो दिन आइरहेको देखेर यत्रो काम गर्दा गर्दै थियो, त्यतिखेर उसले बोलिराख्नु भएको थियो, अन्तिममा चाहिँ म आएको हुँ किनभने लाइक क्लियरली गरौँ यस्तो यस्तो कुराहरू क्लियर गरौँ भनेर मात्रै आएको। नसकेर भन्दा पनि कस्तो भयो भने भाइको पनि एउटा उसको आफ्नो पर्सनल लाइफ छ, उसले कतिपय कुराहरू बोल्न सक्दैन, आफूले जानेको मनमा राखेको कुराहरू पनि एक्सप्रेस गर्न नसक्ला होला इनोसेन्सहरू, त्यही भएर म उसको भावना र मेरो आफ्नो भावनालाई मिडियाको रूपमा सशक्त रूपमा प्रस्तुत गर्न सक्छु होला भन्ने आँटले नै आएर मैले त्यति बोलेको हो। परिवारको मान्छे हो त्यही भएर मैले केही कुरा बढाएर भने अथवा कन्भिन्स गर्नको लागि भने भन्नुभएको छ होइन, त्यतिखेर झन् सत्य निस्केको हो कि तपाईँले जस्तो लाग्छ, तपाईँले आफूले पनि प्लान गरेर बोले अथवा मिलाएर बोले भन्नु, जुन केटीको कुरा छ जुन बियरको कुराकानी छ जो रेडबुल खाएर बोल्ने भन्नु भएको छ होइन, यी कुराहरू के हो जस्तो तपाईँ आफ्नो प्लान गर्नु प्लानिङ कस्तो हुन्छ भने एउटा कसैलाई अपहरण गर्नु पनि प्लानभित्र पर्छ र एउटा राम्रो प्रोजेक्टलाई फाइनल भिजनसम्म लिएर जानु पनि प्लानिङमा पर्छ। प्लानिङ भनेको एक्टिभिटिजलाई सम्हालेर हेरेर अगाडि बढ्नुलाई प्लानिङ भनिन्छ। एउटा चोरले नेपाल यातायातभित्र कसैको पकेट मार्दैछ, उसले प्लान गर्छ यो कस्तो मान्छे हो छेउमा को छ, प्लानिङ थियो कुनै पनि सोचेको भिजनलाई त्यसको रिजल्टसम्म लिएर जानुलाई प्लानिङ भनिन्छ। त्यो मेरो प्लानिङ थियो त्यो दिन, म त्यतिकै आएर मिडियामा आएर ठटकटकटकटक बोलेको पनि होइन त्यो दिन हो, मैले रेडबुल खाएर आएको थिएँ किन, फर्स्टचोटि यत्रो मिडियामा म फेस गर्दै थिएँ लाइफमा, मलाई ढुकढुक अलिकति मलाई हुन्छ नि त नर्मल्ली हुन्छ त्यो भइरहेको थियो, सोचेँ हो इनर्जी ड्रिङ्क्स त रेडबुलको हो त मैले खाएँ, त्यो मैले ड्रग्स खाएर आएको भनेको छु, ड्रग्स खाएर त केही खानु भएको छैन नि,
यु अल आर माई फ्रेन्ड, अब मेरो साथीहरूसँग म राम्ररी कुरा गर्दैछु, त्यो भएर मेरो कन्फिडेन्स यो लेभलमा आइसकेको छ, मैले खाली राख्नु पर्छ। ठिकै तपाईँहरूको चाहिँ नि खासमा चाहिँ टिका टङ्क अशोक दर्जीको बारेमा चाहिँ नि सकारात्मक टिप्पणी गर्दा चाहिँ ठिकै हुन्छ, नकारात्मक टिप्पणी गऱ्यो भनेदेखि चाहिँ देखेपछि त्यो तपाईँहरूले त्यो नकारात्मक टिप्पणी सहनु नसकेर तपाईँहरू बढी चाहिँ नि मिडियालाई धम्क्याउने त्यसले देखेर पर्सनली तपाईँहरू जानुहुँदो रहेछ, यो किन बढी एग्रेसिभ? यसमा पनि तपाईँको नेगेटिभ न्युज आयो भने अरू कुनै साथीहरूले युट्युबमा हाल्नु भने तपाईँले कपिराइट शुद्ध हाल्नुहुन्छ र तपाईँले त्यो त्यस त्यस्तै किसिमको भाषा बोल्नुहुन्छ अरे भन्ने पनि सुनेको छ, यो सँगसँगै भन्नु। त्यो त छु त मेरो पर्सनल साथीसँग, अहिले म छोड्नुहोस् त्यो पर्सनल कुरालाई, मेरो बेडरुममा क्यामेरा राख्नुहुन्छ हजुर, मेरो बेडरुममा क्यामेरा राख्नुभयो भने अझै बढी तपाईँले पाउनुहुन्छ। म पहिला यो क्वेसनको एन्सर दिउँ हजुर, एकैचोटि चारवटा म ग्राफ गर्न सक्दिनँ। यो अब अघि हजुरले सोधेको नेगेटिभ न्युज, म तपाईँलाई भन्छु, जहाँ जहाँ मिडियामा नेगेटिभ न्युज अथवा यो यो न्युज आयो त्यो न्युज लेख्नुभन्दा अगाडि एउटा पत्रकारले, हामी त स्टुडेन्ट लाइनमा थियौँ, नम्बर ओपन छ, टिकाजी टङ्कजी यस्तो यस्तो सुनिराखेको छ तपाईँको भर्सन के हो भनेर एकचोटि फोन गरेर त्यो प्रेस निकाल्दाखेरि हामीले भन्थ्यौँ, तर होइन, यो यस्तो हो यो यस्तो हो भनेर जनतालाई, मिडिया हातमा छ भनेर जनतालाई यदि यो इन्फर्मेसन दिने कि यो यस्तो हो है यो यस्तो हो भनेर, अनि हामीले यो होइन है भन्न नपाउने, हामीले यस्तो होइन है भन्न नपाउने, म सोर्स हो, हामी क्रिएटर मतलब कन्टेन्ट हामीमा छ भने हाम्रो कन्टेन्टलाई चाहिँ नेगेटिभ नेगेटिभ नै भन्छु म, पोजिटिभ होइन नेगेटिभ, नेगेटिभ भने त्यो उल्टो त्यस्तो खालको न्युज निकाल्ने, अनि हामीले यो न्युज यस्तो होइन भनेर आफ्नो सफाइ दिन नपाउने, सबै सफाइ दिनलाई चाहिँ मसँग मिडियै हुनुपर्छ, मैले मिडिया हाउस खोलेर बस्ने हरेक व्यक्ति पत्रकार हो त होइन नि? मैले त्यो बोल्दाखेरि चाहिँ मैले के चाहिँ बताउन खोजेको हो भने, यदि तपाईँलाई मैले होइन एउटा म पात्र बोलिरहेको थिएँ, यदि तपाईँ कसैको खेदो खन्दै हुनुहुन्छ, नेगेटिभ रूपमा जाँदै हुनुहुन्छ नि, ती मान्छेले तपाईँलाई छोड्ने छैनन्, त्यो भन्न खोजेको, मेरो भर्सन नसुन्नुहोस्, म त एउटा आर्ट, म त एउटा ऊ मात्रै हुँ, पात्र मात्रै हुँ, आज यो स्क्यान्डलको पात्र बोल्दैछु म, म आज यो संसारमा हुने थिइनँ यदि त्यो बिचमा यसरी आइडिया पुर्याइएको थियो भने, किन आइडिया पुऱ्याउनु भएन, सिक्नु पर्थ्यो नि, मलाई आएर सोध्नु पर्थ्यो नि, म आइडिया दिन्थेँ, म त बेडरुममा भएको साथीलाई उसको म्याडमसँग बेलुका बसिरहेको छु, उसको बच्चा छ, कन्भिन्स गर्न खोजिरहेको छु। तपाईँले यति भनिरहँदाखेरि तपाईँले अहिलेसम्म कानुनी कुनै सहायता दिनु भएको छैन? कानुनी सहायता यस्तो खालको सहायता हुन्छ, कस्तो हुन्छ भने, म एक ठाउँ गएको थिएँ, मैले कानुनी सहायता पनि लिन खोजिरहेको छुइनँ, यसमा किन पनि चाहिरहेको छुइनँ भने, आज जेसम्म गर्नु पर्थ्यो कसैले गरिसकेँ, मैले हुरी बतासको इक्जाम्पल दिइसकेँ, अब हुरी त गइसक्यो, घर भत्किसक्यो यार, अब सबैजना मिलेर यसलाई उठाउँ, यो एउटा स्टोरी मात्रै हो, कसैको केही यहाँनिर केही छैन, सबको काहीँ न काहीँ लालचा थियो होला, काहीँ न काहीँ एउटा इन्डिभिजुअल इन्टेन्सन्स हुन्छ, मान्छे भएपछि सबैसँग फुल स्किल हुँदैन होइन, त्यो भएर कसैले ओकाले होला, कसैले केही गर्न खोज्यो होला, तर त्यो सक्यो हजुर, त्यो सक्यो, अब के गर्न सक्नुहुन्छ, अब हामीलाई के रङ्गाउन सक्नुहुन्छ, सकिसक्यो हजुर, नमस्कार गर्न चाहन्छु, हुरी सकिसक्यो, चिसो भइसक्यो, बिहानको मौसम छ, अब उठौँ, अब उठौँ, यो भत्केको घरलाई एक एक बनाऊ र अशोक दर्जीलाई, अशोक दर्जीलाई जसरी हामीले लिएर आएका छौँ, तपाईँ हामी भन्दाखेरि सबैजनाले अब एउटा यसको चाहिँ स्वर सम्राट, अशोक सम्राट बनाऊ, यसलाई विश्वास गर्नुहोस्, जुन दिन एकाउन्ट आउँछ त्यो दिन हामीले हेरौँ न, पैसा पहिला पैसा कसरी आउँछ भने, अशोक दाजुको फ्यान तपाईँलाई लाग्छ 2 करोड रुपियाँ पैसा आएको छ, लाग्छ तपाईँलाई 15-16 लाख यस्तै पैसा आएको छ, र फ्यानले पहिला के गर्नुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँले हेलो टङ्काजी म अशोकलाई अथवा डिजे रूपकजी म अशोकलाई सहयोग गर्न चाहन्छु, दे अन टु टक पहिला, किनभने उहाँले पठाएको पैसा सही ठाउँमा जानु पऱ्यो, दे अन टु टक, गफ गरिसकेपछि आज मेरो छुट्टी छ, भोलि फेरि च्याट आउँछ, च्याट गरेपछि म स्कुल हामी हाल्दैनौँ ब्याङ्कमा भन्दाखेरि ब्याङ्कमा स्विफ्ट कोड हुन्छ, दुनियाँ हुन्छ, ब्याङ्कमा ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गरिँदैन, विदेशीहरूले आइएमई नै गर्ने हो, रेमिटान्स नै गर्ने हो, त्यसैले देश चलेको छ, उहाँलाई सजिलो हुन्छ, त्यही भएर टङ्क कुरा थियो, अब पठाइदिन्छु, उहाँले पठाउनु, ए हजुर ब्याङ्क एकाउन्ट त हामीले भिडियोमा पनि राखेको छौँ, ब्याङ्क एकाउन्ट हामीले स्विफ्ट कोड सहित हरेक कन्टेन्टमा राखेको छौँ, जब उहाँहरूलाई ब्याङ्क एकाउन्टमा गएर स्विफ्ट कन्टेन्ट हाल्नलाई अलिकति गाह्रो भइरहेको छ र उहाँहरूले पर्सनली ठिकै छ जहाँ भयो भने हामीले सहयोग गरेको तपाईँलाई विश्वास गरेर हामीले पैसा पठाइरहेको छौँ भनेपछि, होइन होइन मलाई नपठाउनुहोस् ब्याङ्कमै पठाउनुहोस् भन्ने, बल्ल बल्ल त
मन जितेर पैसा आइरहेछ त्यो पनि 50 करोड आइरहेछ होइन यार 1500 लाख रुपियाँ पैसा कुरो छ त्यसले घर बनाइन्छ यत्रो यत्रो योजनाहरूमा कत्रा कत्रा पैसा फसेका होला ठेकेदारले एउटा नक्सा पास गर्नको लागि 2-3 करोड रुपियाँ फसाएका छन् या एउटा घरमा एउटा एउटा सडकको मान्छे यहाँसम्म ल्याउँदा रिजल्ट हेर्नु न के भइरहेछ ठिक छ वी आर हियर टु गिभ एच एन्ड एभ्री एन्सर र म तपाईँलाई एउटा सोध्छु मलाई धेरै बोल्न दिनु भएन तपाईँहरूको एन्सर नै दिनुपर्नेछ मलाई यस्तो यस्तो एन्सर सोध्नु न एकचोटि कि म यहाँ धुरु धुरु रोउँ माफ मागौँ हात जोडेर मागौँ कि मेरो गल्ती म भन्दैछु मैले गल्ती गर्दिनँ होइन ममा कम हुनसक्छ मसँग स्किल कम हुनसक्छ मैले त्यो बुझाइदिनुहोस् न एकचोटि बुझाइदिनुहोस् म रोउँ यहाँनिर हात जोडेर माफ मागौँ।